नमस्कार दर्शकबिनहरु, तपाईले हेर्दै हुनुहुन्छ युट्युब च्यानल ओमम फिल्मी। यदि तपाईलाई हाम्रो भिडियोहरु मन परिरहेको छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनु होला। त्यसैगरी छेउमा भएको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनु होला। आज हामी यही माघ 26 गतेबाट देशव्यापी रूपमा रिलिज भएको नेपाली कथानक चलचित्र समलव फिल्मको 4 दिनको बक्स अफिस कलेक्सन लिएर तपाईँहरूको सामु आइसकेको छु। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। नेपाली कथानक चलचित्र समलव फिल्मले यतिखेर एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छ भने दर्शकले समलव फिल्मलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। जतिले समलव फिल्म हेर्नुभयो सबैले एकदमै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि समलव फिल्मले दिन प्रतिदिन एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छ। नेपाली कथानक चलचित्र समलव फिल्मलाई मुस्कान ढकालले डाइरेक्सन गर्नुभएको भने यस फिल्मको प्रड्युसर हुनुहुन्छ खगेन्द्र श्रेष्ठ। त्यसै गरी यो फिल्ममा हामीले मुख्य भूमिकामा देख्न सक्छौँ आशिष प्रिया, रेवती छेत्री, सुरज सिंह ठकुरी आदि कलाकारलाई यो फिल्ममा हामीले मुख्य भूमिकामा देख्न सक्छौँ भने समर अफ फिल्म लभ स्टोरीमा आधारित रहेको थियो। दर्शकले यस फिल्मको लभ स्टोरी पार्टलाई एकदमै धेरै मन पराइराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि समर लभ फिल्मले दिन प्रतिदिन एकदमै राम्रो दर्शकहरूको साथ र एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छ। अब कुरा गरौँ नेपाली कथानक चलचित्र समर लभ फिल्मले 4 दिनसम्म आइपुग्दा कतिको राम्रो ग्रस कलेक्सन गर्न सफल भयो त। नेपाली कथानक चलचित्र समर लभ फिल्मको बजेट रहेको थियो 1,60,00,000 भन्दा माथि, भने यो फिल्म 95 हलभन्दा धेरै हलमा रिलिज गरेको थियो। यतिखेर समर लभ फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छ। समर लभ फिल्मले पहिलो दिन कलेक्सन गरेको छ 23,56,000 ग्रस कलेक्सन गर्न सफल भएको थियो भने दोस्रो दिन शनिबार यो फिल्मले एकदमै राम्रो ग्रस कलेक्सन गरेको छ 46,74,000 ग्रस कलेक्सन गर्न सफल भएको थियो दोस्रो दिन, भने तेस्रो दिन यो फिल्मले 26,46,000 ग्रस कलेक्सन गर्न सफल भएको थियो। त्यसै गरी 4 दिनसम्म आइपुग्दाखेरि यो फिल्मले 17,35,000 ग्रस कलेक्सन गर्न सफल भएको छ। यतिखेर यो फिल्मले बक्स अफिस कलेक्सनमा 4 दिन पार गरिसकेको छ भने 4 दिन पार गरिसक्दाखेरि यो फिल्मले 1,14,00,000 ग्रस कलेक्सन गरिसकेको छ। यो एकदमै राम्रो ग्रस कलेक्सन रहेको छ। यस फिल्मको बजेटलाई हेर्ने भने यतिखेर समर लभ फिल्मले एकदमै राम्रो ग्रस कलेक्सनहरू गरिरहेको छ र भोलिको दिनमा पनि एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिन्छ, किनभने समर लभ फिल्म हेर्नुभएको दर्शकले यो फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि समर लभ फिल्मले दिन प्रतिदिन एकदमै राम्रो ग्रस कलेक्सन गरिरहेको छ। हस्तरी भन्दै म बिदा हुन चाहन्छु र नेपाली कथानक चलचित्र समलव फिल्म यतिखेर देशव्यापी रूपमा रिलिज भइसकेको छ। यदि तपाईँले अहिलेसम्म नै हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्नु भने नबिर्सिनुहोला। हेरिसक्नु भएको छ भने कस्तो लाग्यो तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि तपाईँलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल ओमम फिल्मलाई सब्सक्राइब गर्नु भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा भएको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस्त, धन्यवाद।